अथ संस्थादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई विदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयंकर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, एक घाँस हुनु परोस्, दुई कल्पवृक्ष भएर रहनु परोस्, तिन ढुङ्गा भएर रहनु परोस्, चार यति चार थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो, तुलसी कुश पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मुक्त गर्न जान्छु भनी विष्णु भगवान तुलसी कुश पिपल र शालिग्राम भएर रहनुभयो। विष्णु भगवान गएपछि शिवजी साँडेमा चढी सकल देवता अघि पछि लगाए अनेक खुसीका बाजा बजाई अप्सराले नाचे गन्धर्वले गाना गरी पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमदगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आआफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थानमा ऋषि सप्त पातालको मूल रसातालमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाशै प्रकाशमान भएको, अनेक प्रकारका रत्नहरू जडेर बनाइएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटनाग, पञ्चनाग, शङ्खनाग, कुलिकनाग र वरुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्रलङ्कार पहिरी उभन्दा उराम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले, हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन् त्यो दरिद्र छन् तिनको उद्धार गर्न आएको हुँ, यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुने शेषनागले भने, हे ऋषे, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ वनको नगी चाहिँ शङ्खचूर्णनाग, रत्नचूर्णनाग, कृपादत्तनाग र धार्तराष्ट्रनागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनी कहाँ गए। शङ्खचूर्ण नागकी स्त्री हीरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती यति नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गए अनि नागिनीहरू पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा
बसी दुःखका दिन बिताउन लागे। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेनन्। अश्रद्धामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नायगनी हो, पार्वतीको आज्ञाले श्री स्वस्तानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द माने, हे ऋषिधर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकेकी आदरपूर्वक आसनमा बसाले अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्तानी परमेश्वरीको व्रत गराएको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह कालमा श्री स्वस्तानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 कुटका सुपारी, जौ, तिल, फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओंकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, अबीर, पुष्पमाला चढाई, धूप, दीप, नैवेद्य, वस्त्र, भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर हामी अभागिनीहरूको त्यो व्रत गराई उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्तानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले स्तुति गरेर अञ्जुली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनु होस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको तेज जस्तै भएकी श्री स्वस्तानी परमेश्वरी प्रकट भएर दर्शन दिई, हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुग्नु होस् भनी मागे अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्तानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे अनि अश्वत्थामा ऋषिलाई भोजन गराई, दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वराय व्रतकथायाम नागिनी व्रत करणम नाम अष्टादशोऽध्यायः।